वेलकम टु द च्यानल। आज चाहिँ हामी सिटिबिटी अन्तर्गतको यो च्याप्टर 5 मा रहेको इन्भर्टर भन्ने टपिकमा डिस्कस गर्न गइरहेछौँ। सो योभन्दा अगाडि हामीले रेक्टिफायरको बारेमा डिस्कस गऱ्यौँ है। त्यसपछि च्याप्टर 4 मा चाहिँ डिसी चपरको बारेमा डिस्कस गऱ्यौँ। सो इन्भर्टर भनेको चाहिँ यो नामले क्लियर हुन्छ, यसले चाहिँ डिसी सिग्नललाई एसीमा लाने छ हैन। जसरी रेक्टिफायरले एसीलाई डीसीमा लगे जस्तै इन्भर्टरको काम चाहिँ डीसीलाई चाहिँ एसी सिग्नलमा लानु हो। सो डीसीलाई एसी सिग्नलमा लाँदाखेरि त्यो एसी सिग्नल भनेको सिंगल फेज पनि हुनसक्छ, 3 फेज पनि हुनसक्छ। त्यो चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार हुन्छ है। अनि अब एसी भन्ने बित्तिकै हामीले बुझ्ने भनेको साइनुसोइडल नै हो है। तर इन्भर्टरबाट जुन निस्केको अल्टरनेटिङ करेन्ट अथवा अल्टरनेटिङ वेभ फर्म भनेको चाहिँ कहिले पनि प्योर साइनुसोइडल हुँदैन सक्दैन है। त्यसलाई चाहिँ हामीले नियरली साइनुसोइडल त बनाउन सक्छौँ एकदम इम्प्रुभ गर्दै गर्दै है। तर त्यसलाई प्योरली साइनुसोइडल चाहिँ बनाउने टेक्नोलोजी आएको छैन हामीसँग। सो अहिले हामीले पढ्ने भनेको चाहिँ अब युज गर्ने इन्भर्टर भनेको चाहिँ अब स्क्वायर वेभ इन्भर्टर नै हो है, प्योरली रेसिस्टिभको लागि। सो अब इन्भर्टरको डिफ्रेन्ट एप्लिकेसनहरू छ। यसले चाहिँ अब ब्याट्री चार्जिङ गर्दाखेरि हैन, अब ब्याट्री चार्ज गरिसकेपछि त्यो ब्याट्रीको इनर्जीलाई चाहिँ हाउस होल्डमा युज गर्नको लागि पनि हामी इन्भर्टर युज गर्छौँ, किनकि हाउस होल्डको म्याक्सिमम इनर्जी भनेको एसी लोड नै हुन्छ है। त्यसपछि मेन युज भनेको अर्को भनेको यो भेरिएबल फ्रिक्वेन्सी ड्राइभहरूमा युज हुन्छ। जस्तै एसी मोटरहरूको स्पिड कन्ट्रोलको लागि चाहिँ फ्रिक्वेन्सीले रोल खेलेको हुन्छ है। 120 F/p यदि सिन्क्रोनस र एसिन्क्रोनस मोटर हेर्ने हो भने। सो फ्रिक्वेन्सीलाई चेन्ज गरेर चाहिँ हामीले मोटरको स्पिडलाई कन्ट्रोल गर्न सक्छौँ। सो यो बाहेक अरू पनि थुप्रै एप्लिकेसनहरू हुन्छ है। सुरुमा चाहिँ अब हामीले सिंगल फेज इन्भर्टरको बारेमा हेर्छौँ है। सिंगल फेज इन्भर्टरको यो एउटा सिम्पल मोडल हो। यहाँनिर चाहिँ दुईटा ब्याट्री सोर्सहरू युज गरेको छ, जसको मिड पोइन्टलाई चाहिँ ग्राउन्डिङ गरेको छ। अब ग्राउन्डिङ गरिसकेपछि यो मिड पोइन्टको पोटेन्सियल भनेको 0 हुन्छ है। यहाँनिर देख्न सक्छौँ एउटा ब्याट्रीको भोल्टेज चाहिँ VDC/2 छ भने अर्कोको -VDC/2 छ है। अब यो बिचको पोटेन्सियललाई चाहिँ हैन, बिचको पोइन्टलाई चाहिँ यसरी ग्राउन्डिङ गरिसकेपछि चाहिँ अब यसको भोल्टेज हैन, यो 0 को रेस्पेक्टमा चाहिँ यो ब्याट्रीको भोल्टेज चाहिँ नेगेटिभ आउने भयो भने यो ब्याट्रीको चाहिँ पोजिटिभ आउने भयो। यो मल्टिमिटरबाट नाप्दा पनि यो हामीले यही रिजल्ट चाहिँ अब्टेन गर्छौँ। र यो होलको एसी को एक्रसको भोल्टेज भनेको के हो त, यो दुईटा सिरिजमा छ है, त्यसले गर्दा यो VDC हुन्छ भयो। अनि त्यसपछि यहाँ दुईटा पावर इलेक्ट्रोनिक स्विचहरू युज भएको हुन्छ है, S1 र S2। अब पावर इलेक्ट्रोनिक स्विचहरू हो, यिनीहरूलाई चाहिँ जेनरली मोस्फेटहरू युज गर्न सकिन्छ। मोस्फेट मात्रै होइन, अरू पावर इलेक्ट्रोनिक्स डिभाइस जुन हामीले च्याप्टर 1 मा पढ्यौँ है, तीमध्ये युज गर्न सक्छौँ। अनि त्यो यसरी स्विच S1 र S2 लाई यसरी जोइन गरिसकेपछि चाहिँ यो लोडलाई चाहिँ यो बी पोइन्ट र यो ग्राउन्डिङ पोइन्ट बिचमा जोडेको छ है। यो चाहिँ यसको सिंगल फेज इन्भर्टरको एरेन्जमेन्ट भयो। अनि लोडको एक्रसको भोल्टेजलाई चाहिँ V0 मानेको छ है त। अब इनपुट भोल्टेज हाम्रो VDC/2 -VDC/2 भने आउटपुट भोल्टेज चाहिँ V0 हो है। अब यो एरेन्जमेन्टले चाहिँ हैन ब्याट्रीको यो डीसी वेभ फर्मलाई चाहिँ एसी वेभ फर्ममा लानु छ। अब एसी भन्ने बित्तिकै जेनरली त्यसको टाइम पिरियडको कुरा आउँछ, फ्रिक्वेन्सीको कुरा आउँछ हैन। कति फ्रिक्वेन्सीको वेभ फर्ममा लाने भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ है। त्यही अनुसार यो स्विच S1 र S2 लाई स्विचिङ गर्नुपर्छ। अब यहाँनिर के लेखेको छ, यही फिगर 1 shows the circuit diagram of single phase inverter. The input DC voltage source has midpoint grounded so that potential of midpoint is always 0 volt. यो हामीले डिस्कस गऱ्यौँ है। एफलाई चाहिँ डिजायर फ्रिक्वेन्सी अफ आउटपुट एसी भोल्टेज मान्यौँ भने अब टाइम पिरियडको फर्मुला के हुन्छ त, 1/f हुन्छ। अब एउटा इक्जाम्पल लियौँ होइन, हामीलाई सपोज 50 हर्ट्जको एसी वेभ फर्म चाहिएको छ भने टाइम पिरियड कति हुन्छ त, T = 1/f गर्दाखेरि 0.02 सेकेन्ड हुन्छ। त्यसलाई मिलिसेकेन्डमा लाँदा 1000 ले मल्टिप्लाई गर्दा 20 मिलिसेकेन्ड आयो है। अब टाइम पिरियड भनेको चाहिँ 20 मिलिसेकेन्ड आयो। यदि हामीलाई 50 हर्ट्जको वेभ फर्म चाहिएको छ भने टाइम पिरियड हामीले 30 मिलिसेकेन्ड राख्नु पर्यो। अब सपोज 60 हर्ट्जको चाहिएको छ भने त्यही अनुसार टाइम पिरियड चेन्ज हुँदै जान्छ। 25 हर्ट्जको चाहिएको छ भने त्यही अनुसार टाइम पिरियड चेन्ज हुँदै जान्छ।
सो यो टाइम पिरियड अथवा यो फ्रिक्वेन्सी चाहिँ हामी डिजाइनरको हातमा छ। सो यो चाहिँ एउटा इक्जाम्पल दिएको हो। अब यो फिगरलाई सँगसँगै साइड बाई साइड राख्न पाएको भए चाहिँ सजिलो हुन्थ्यो। त्यही भएर यो गर्दाखेरि चाहिँ है फिगर हेर्दै गर्ने। अब यो फर्स्ट टी/2 सेकेन्ड्स होइन। अब टाइम पिरियड हामीले 20 मिलिसेकेन्ड हाल्यौँ होइन अहिलेको इक्जाम्पलको लागि। 20 मिलिसेकेन्ड भनेपछि त्यो त एउटा कम्प्लिट साइकलको लागि हो है। सपोज यो एसी वेभ फर्म छ भने यो कम्प्लिट वेभ फर्मको लागि चाहिँ कस्तो त 20 मिलिसेकेन्ड हो होइन। अब त्यसको पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल हुन्छ। पोजिटिभ हाफ साइकलको लागि टी/2 सेकेन्ड छुट्याउनु पर्छ। अर्को नेगेटिभ हाफ साइकलको लागि होइन टी/2 सेकेन्ड चाहिँ छुट्याउनु पऱ्यो हामीले, किनकि एसी भन्ने बित्तिकै यसरी पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल आउने भयो है। अब होइन दुईवटा स्विच छ S1 र S2 फिगरमा देख्न सक्छौँ है। फर्स्ट टी/2 सेकेन्ड्स अब 20 मिलिसेकेन्ड भनेपछि पहिलो 10 मिलिसेकेन्डलाई चाहिँ S1 लाई चाहिँ अन गर्नु पऱ्यो। S1 लाई चाहिँ अन गर्नु पऱ्यो अनि त्यसपछि यो S2 लाई चाहिँ अफ स्टेजमै राख्नु पऱ्यो है। अनि त्यसपछि यो S1 अन हुने बित्तिकै अब लोडमा यहाँनिर यो करेन्ट फ्लो हुने भयो है। करेन्ट फ्लो भइसकेपछि चाहिँ यो करेन्टको पाथ चाहिँ त्यहाँनिर दिएको छ। कति छ त यो एबाट S1 हुँदै बीमा जान्छ अनि लोड हुँदै यो ग्राउन्डमा मतलब सिङ्क हुने भयो होइन। अनि त्यस्तै होइन यो केसमा चाहिँ होइन टी/2 सेकेन्डमा चाहिँ यो VDC भोल्टेज चाहिँ लोडको एक्रसमा देखा पर्ने भयो, ठिक छ। सो VDC/2 विल एपियर एज V0 एक्रस द लोड, त्यही कुरा लेखेको छ। हियर डिरेक्सन अफ करेन्ट थ्रु द लोड इज फ्रम B to O है। यहाँनिर चाहिँ यो स्विच अन हुन्छ, यो पोजिटिभ टर्मिनल छ, यो 0 छ, त्यही भएर करेन्टको डिरेक्सन यस्तो छ भनेको बीदेखि यो यसलाई O मान्ने हो भने बीदेखि O को डिरेक्सनमा छ, ठिक छ। अब त्यसपछि फर अनदर टी/2 सेकेन्ड अब 10 सेकेन्डको लागि त्यो S1 अन भइसकेपछि त्यसपछि त्यसलाई अफ गरिदिने है। अनि अर्को स्विच S2 लाई चाहिँ अन गर्ने। फर अनदर टी/2 सेकेन्ड्स S2 इज टर्न अन किपिङ S1 अफ, देन करेन्ट फ्लोज थ्रु द पाथ होइन। ओदेखि लोड हुँदै बी जान्छ, S2देखि सीमा हुँदै यो सकिन्छ, ठिक छ। मतलब अब होइन यहाँनिर के देख्न सक्छौँ भने दुईवटा केसबाट हियर डिरेक्सन अफ लोड करेन्ट हेज रिभर्स, ठिक छ। सुरुमा बीदेखि ओसम्म थियो होइन, ओमा गइरहेको थियो भने अहिलेको केसमा ओदेखि बीमा गयो, मतलब डिरेक्सन चाहिँ रिभर्स भयो है। त्यो भएपछि अब यो लोड भोल्टेज भनेको V0 = I0 × RL छ। RL भनेको हाम्रो लोड छ। पोल्यारिटी अफ V0 अल्सो हेज रिभर्स, ठिक छ। V0 को पोल्यारिटी पनि रिभर्स हुने भयो। अब त्यस्तै वेभ फर्म हामीले होइन आउटपुट भोल्टेजको वेभ फर्म बनायौँ भने चाहिँ यो है एउटा टी/2 सेकेन्ड्सको लागि चाहिँ प्लस VDC/2 लोडको एक्रसमा देखा पर्छ होइन। अब यो पाइमा इन हुन्छ होइन पोजिटिभ हाफ साइकल। अनि अर्को हाफ साइकल मतलब नेगेटिभ हाफ साइकलको लागि चाहिँ यो पाइदेखि 2 पाइसम्म यो उल्टो डिरेक्सनमा अथवा माइनस VDC/2 चाहिँ लोडको एक्रसमा देखा पर्ने भयो है। अनि यो डटेड लाइन देखाएको चाहिँ यो चाहिँ अब फन्डामेन्टल भ्यालु लेखेको हो। यो कुरा चाहिँ यो डिप्लोमा लेभलमा चाहिँदैन है। अब सो यसको हामीले एभरेज भ्यालु र RMS भ्यालु निकाल्न सक्छौँ है। एभरेज भ्यालु अथवा RMS भ्यालु निकाल्दा यो एसीमा चाहिँ जेनरली यो हाफ साइकल मात्रै कन्सिडर गर्दा हुन्छ है। सो यसलाई चाहिँ होइन यसलाई मैले RMS भोल्टेज निकाल्नु पर्दाखेरि अब रुट अन्डर होइन डेफिनेसन अनुसार RMS को डेफिनेसन अनुसार रुट अन्डर 1 बाई पिरियड होइन, मतलब रेन्ज हाफ साइकल मात्र लियौँ भने पिरियड भनेको पाइ भन्ने भयो। अनि इन्टिग्रेसन 0 देखि पाइसम्म हुने भयो होइन, किनकि यति नै रेन्ज लिएको छ। अनि इक्वेसन यहाँदेखि 0 देखि पाइसम्म इक्वेसनको स्क्वायर छ। इक्वेसन भनेको कति छ त VDC/2 छ। सो VDC/2 को होल स्क्वायर अनि डी थीटा लेखेको छ। यो थीटा = ω/t हो यहाँनिर है। अब यहाँनिर ω/t लेख्दिनु हुन्छ है, अथवा थीटा = ω/t भनेर साइडमा लेख्दिनु हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि VDC/2 भनेको कन्स्ट्यान्ट हो होइन। अनि अब 0 देखि पाइ 1 dθ आउँछ। 1 dθ को इन्टिग्रेसन भनेको यस्तो मैले माथि लेखिदिएको छु। अनि त्यो गर्दाखेरि चाहिँ VRMS चाहिँ VDC/2 आयो है। अनि त्यसरी नै एभरेज भ्यालु पनि निकाल्न सक्छौँ है। एभरेज भ्यालुमा यो रुट अन्डर साइन हट्ने भयो र स्क्वायर हट्ने भयो। अनि गर्दाखेरि चाहिँ गर्नुभयो भने यो VDC/2 नै आउँछ। यसमा एभरेज भ्यालु पनि आफै गरिदिने है।
किनकि इक्जाममा एभरेज भ्यालु र आरएमएस भ्यालु दुइटै सोध्न सक्छ। यहाँनिर चाहिँ एभरेज भ्यालु गरेको छैन, तर आफूले नोटमा चाहिँ गर्नुपर्छ। ठिक छ। अब for pure resistive load, phase difference between voltage and current is 0, thus the current waveform is identical to voltage waveform, है। प्योरली रेसिस्टिभको केसमा त फेज डिफरेन्स त 0 हुन्छ, है। इन्डक्टिभ छ भने करेन्ट चाहिँ ल्यागिङ हुन्छ, क्यापेसिटिभ छ भने करेन्ट लिडिङ हुन्छ। तर अहिलेको केसमा चाहिँ यो सिटिभिटीको सिलेबसमा पनि रेसिस्टिभ लोडको लागि मात्र छ, त्यही भएर यो केसमा चाहिँ फेज डिफरेन्स 0 हुन्छ अथवा पावर फ्याक्टर 1 हुन्छ। For further analysis of this waveform to check the quality of inverter, Fourier analysis is required, which will be taught in undergraduate level, यो bachelor लेभलमा चाहिँ पढाइ हुन्छ यसको, है। अब यसको सिमुलेसन हेर्नु पर्दाखेरि हैन, यहाँनिर देख्न सक्छौँ है, यो एउटा डिसी सोर्स यता दुईटा छ हैन, दुईटा डिसी सोर्स युज गरेको छ, है। त्यसरी नै यसको म्याग्निट्युड कति छ हेरौँ, यो 100 को हालेको रहेछ, है। अहिले इक्जाम्पलको लागि अनि यो दुईटा स्विचहरू युज गरेको छ। यहाँ चाहिँ मोसफेट युज गरेको छ, है। मोसफेटमा यो पल्स जेनेरेटर अथवा गेट सिग्नल दिएर यसलाई ट्रिगर गरेको छ। यहाँनिर बिचमा लोड हालेको छ, रेजिस्टेन्स। अनि यो सबै एरेन्जमेन्ट भनेको चाहिँ यो मेजरमेन्टको लागि, आरएमएस मिन हैन, मेजरमेन्टको लागि यो स्कोप चाहिँ अब वेभ फर्म हेर्नको लागि, है। यसलाई चाहिँ हामीले वेभ फर्म हेर्नु पर्दाखेरि अहिलेको लागि यहाँनिर देख्न सक्छौँ हैन, यो चाहिँ इनपुट वेभ फर्म भयो, है। इनपुट भोल्टेजको यो चाहिँ VDC/2 होइन कि, यो VDC/2 र VDC/2 यो होलको एक्रसको भोल्टेज भयो। अनि यहाँनिर देख्न सक्छौँ यो 0 पोइन्ट हैन, 0 पोइन्ट भन्दा तलमाथि चाहिँ यो वेभ फर्म देखा परेको छ, है। पोजिटिभ हाफ साइकलको लागि यो 0 भन्दा माथि छ, नेगेटिभ हाफ साइकलको लागि 0 भन्दा तल छ, है। अहिले फ्रिक्वेन्सी मैले पनि 50 हर्ज युज गरेको छ, त्यही भएर एउटा टाइम पिरियड भनेको यो 0.02 देखाएको छ, है त। सो यसरी चाहिँ सिंगल फेज इन्भर्टर हामी गर्न सक्छौँ, है। यसको न्युमेरिकलहरु पनि सोध्ने गर्छ एक्जाममा। अब त्यसपछि आयो 3 फेज इन्भर्टर, है। 3 फेज इन्भर्टर भनेको पनि सिंगल फेज इन्भर्टरको जस्तै हो, जस यहाँ चाहिँ 3 वटा फेज हुने भयो, जसको फेज डिफरेन्स चाहिँ 120 डिग्री हुने भयो। सो 3 फेज इन्भर्टरको एउटा डिफ्रेन्ट मोडेलहरुमा मध्ये यो चाहिँ 180 डिग्री कन्डक्सन को डिफरेन्सको मोडेल हो। यो चाहिँ यहाँ देख्न सक्छौँ हैन, 6 वटा स्विचहरु युज गरेको छ, जनरली थाइरिस्टर नै युज गरेको हुन्छ अथवा अरु स्विच पनि युज गर्न सकिन्छ, मोसफेटहरु पनि। सो T1 T2 T3 T4 यो 6 वटा थाइरिस्टरहरु युज गरेको छ, है। अनि इच फेजमा हो यो चाहिँ रेक्टिफायर 3 फेज रेक्टिफायरसँग कम्पेयर गर्यौं भने चाहिँ अरेन्जमेन्ट चाहिँ उस्तै छ। 3 फेज रेक्टिफायरमा चाहिँ यो 3 फेज इनपुट चाहिँ हामीले यो 3 वटा लेगमा दिन्थ्यौं भने आउटपुट चाहिँ यो कमन पोइन्ट तलमाथिको कमन पोइन्टबाट लिन्थ्यौं। अहिले चाहिँ इनपुट के छ, तलमाथि यो कमन पोइन्ट चाहिँ इनपुट छ भने यो 3 वटा लेगबाट चाहिँ हरेक फेजको आउटपुट चाहिँ यो ब्यालेन्स लोडमा 3 वटै लोडको म्याग्निट्युड RL छ, यो ब्यालेन्स लोडमा चाहिँ हामीले यो आउटपुट निकाल्छौं, है। अनि यो कमन पोइन्ट चाहिँ न्यूट्रल भयो, यसलाई चाहिँ अब न्यूट्रल पोइन्ट निकाले पनि भयो आफ्नो रिक्वायरमेन्ट अनुसार। सो यसरी चाहिँ यो थाइरिस्टरहरु अरेन्ज गरेको हुन्छ। सो यसरी अरेन्ज गरिसकेको थाइरिस्टरलाई अपरेसन गर्नुपर्दा हैन T1 T2 लाई हामी एकचोटी अपरेट गर्छौं, अनि त्यसपछि T3 र T4 लाई, T5 र T6 लाई त्यसरी पालो चाहिँ अपरेट गर्छौं हामी, है। अनि यहाँ पनि अब 3 फेज होस् या सिंगल फेज होस्, AC भन्नेबित्तिकै फ्रिक्वेन्सीको कुरा आउँछ, टाइम पिरियडको कुरा आउँछ, है। सो यहाँ पनि हामीले आफ्नो डिजायर फ्रिक्वेन्सी चाहिँ सेट गर्छौं र टाइम पिरियड निकाल्छौं। सो यहाँनिर के लेखेको छ पढौं। फर्स्ट T/2 सेकेन्ड्स, है। पहिलो T/2 सेकेन्ड्सको लागि चाहिँ T1 लाई चाहिँ अन गर्ने, T2 लाई अफ राखेर, है। T1 लाई अन गर्ने, T2 चाहिँ अफ राख्ने। द पोटेन्शियल अफ पोइन्ट R को पोटेन्शियल हैन, R भनेको यो पहिलो फेज छ, RYB मानेको छ, है। यो लेग चाहिँ R फेजको लागि, यो Y फेजको लागि, यो चाहिँ B फेजको लागि। सो T1 लाई अन गर्ने, T2 लाई अफ गर्ने, है, त्यो R फेजको निकाल्नको लागि। सो R फेज को एक्रसमा भोल्टेज नाप्यौं भने चाहिँ हामीले कति पाउँछौं त, VDC/2 पाउँछौं विथ रेस्पेक्ट टु द मिड पोइन्ट अफ द यो इनपुट सप्लाई, है। यो 0 को रेस्पेक्टमा, है। यसलाई चाहिँ यसको रेस्पेक्टमा यो R को पोटेन्शियल भनेको VDC/2 चाहिँ देखा पर्छ।
ठिक छ। फर एनदर t/2 seconds t2 is turned on keeping t1 off, then potential of point r is equal to minus VDC/2 with respect to the midpoint of DC supply। यो कुरा चाहिँ छुटाउनु हुँदैन के को रेस्पेक्टमा चाहिँ VDC/2 अथवा माइनस VDC/2 आएको हो भन्ने बुझ्नुपर्छ है, किनकि अहिले हामी यो आर पोइन्टको भोल्टेज विथ रेस्पेक्ट टु यो 0 भोल्ट नापिरहेछौँ है। आरको र वाईको भोल्टेज नाप्यौँ भने त्यसलाई चाहिँ लाइन भोल्टेज भन्छौँ, आर र एनको एक्रसको भोल्टेज नाप्यौँ भने त्यसलाई फेज भोल्टेज भन्छौँ। सो त्यो कुरा पनि आउँछ यहाँनिर है। तर अहिले यो VDC/2 र माइनस VDC/2 जुन भोल्टेज देखा पर्यो नि त्यो चाहिँ यो 0 को रेस्पेक्टमा हो। सो त्यसरी नै आर फेजमा जस्तै वाई फेज र बी फेजमा पनि त्यसरी नै भोल्टेज निकाल्छौँ। तर त्यो निकाल्दा के ख्याल गर्नुपर्छ भने यिनीहरूको फेज डिफ्रेन्स चाहिँ 120 डिग्री हुनुपर्छ है, त्यो त्यही अनुसार स्विचिङ गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ अब वेभ फर्म हो 3 फेजको है। यसको एक्सप्लेनेसन यो तलपट्टि दिएको छ। पहिला सुरुमा यो 3वटा फेजको लागि हेरौँ, आर फेज, वाई फेज र आर फेज। यो त्यही कोड अनुसार कलर कोड मिलाएको छ, आर रेडमै राखेको छ है। आर फेज, वाई फेज र बी फेज छ है। अब आर फेजलाई चाहिँ मैले यहाँनिर अब 0 पोइन्टदेखि सुरु गरेँ है। सुरु गरेपछि यो नर्मल होइन पाईमा गएर एउटा पोजिटिभ हाफ साइकल कम्प्लिट भयो, अर्को 2 पाईमा गएर नेगेटिभ हाफ साइकल कम्प्लिट भयो है। त्यसरी नै यो साइकल चाहिँ रिपिट भइरहेछ। सो पोजिटिभ हाफ साइकलमा VDC/2 आएको छ, नेगेटिभ हाफ साइकलमा माइनस VDC/2 आएको छ। सो त्यसरी नै वाई फेजको पनि हामी निकाल्न सक्छौँ। तर डिफ्रेन्स के हुन्छ भने यो वाई फेज भनेको हैन त्यो भनेको 120 डिग्री पछि सुरु हुने भयो है। यसले चाहिँ अब सपोज बुझ्नको लागि सुरुमा यो सेक्सन छैन भनेर बुझौँ है। यो सेक्सन यदि नहुने हो भने चाहिँ यो 2π/3 भनेको चाहिँ 120 डिग्री हो है। यो चाहिँ रेडियनमा छ, डिग्रीमा लाँदा चाहिँ 120 डिग्री हुन्छ। सो वाई फेज चाहिँ यो 120 डिग्री पछि सुरु हुने भयो, किनकि हाम्रो इक्वेसनमै के छ भने साइन आर फेजको साइन Vm sin ओमेगा टी छ, VY को Vm sin ओमेगा टी माइनस 120 डिग्री छ भने VB को भनेको Vm sin ओमेगा टी माइनस 240 डिग्री छ, मतलब 120 डिग्री। वाई फेज चाहिँ 120 डिग्री पछि स्टार्ट हुने भयो। सो त्यो कारणले गर्दा यो पोइन्टलाई रेफरेन्स मान्ने हो भने यो रेडको एक्रसमा यो चाहिँ 120 डिग्री पछि स्टार्ट भएको छ। सो यसरी चाहिँ हामी एउटा पोजिटिभ हाफ साइकल बनाउँछौँ है। पोजिटिभ हाफ साइकल बनाउँदाखेरि चाहिँ यो मैले हरेक लाइन तानेको छ π/3 भनेको 60 डिग्री हो। 60 डिग्रीमा यसरी यो प्रोजेक्सन लाइन तानेको छ है, अथवा इमेजिनरी लाइनहरू तानेको छ। अब 180 डिग्री भनेको यो 6 3 जा 18 3वटा स्क्वायरहरू अथवा 3वटा यो सेक्सनहरू कभर गर्नु पर्यो। नेगेटिभ हाफ साइकलमा पनि त्यस्तै हुने भयो। सो अनि एउटा एक्चुअल प्र्याक्टिकल इन्भर्टरमा चाहिँ कुन चाहिँ फेज कतिखेर स्टार्ट भयो भनेर थाहा हुँदैन है। त्यो कारणले गर्दा चाहिँ यो वेभ फर्मलाई चाहिँ यसरी कम्प्लिट गर्नुपर्छ है। अब बुझ्नको लागि चाहिँ यसलाई रेफरेन्स मान्ने है। 0 पोइन्टको यो आर फेजको जसरी वेभ फर्म स्टार्ट भएको छ नि त्यस्तै स्टार्ट चाहिँ यो पोइन्टबाट भएको छ है। त्यही भएर यो 120 डिग्री ल्यागिङ छ भनेर बुझ्नुपर्छ। अब त्यसरी नै बी फेजको लागि चाहिँ 240 डिग्री छ होइन। बी फेजको लागि हाम्रो इक्वेसन के छ, Vm sin ओमेगा टी माइनस 240 डिग्री। यो आरको रेस्पेक्टमा यो 240 डिग्री चाहिँ कस्तो छ त, मतलब ल्यागिङ छ होइन। त्यो कारणले गर्दा यो 4π/3 भनेको चाहिँ 180 डिग्री प्लस 60 डिग्री भनेको 240 हुन्छ। यो पोइन्टदेखि स्टार्ट गऱ्यौँ अनि यो उता चाहिँ यो वेभ फर्मलाई चाहिँ कम्प्लिट गरेको है। सो यो आर फेज, वाई फेज र बी फेजको भोल्टेज हो विथ रेस्पेक्ट टु त्यो 0 पोटेन्सियल है, अथवा ग्राउन्ड अफ यो इनपुट सप्लाई। ठिक छ। अब यो भयो त होइन, यो भनेको हाम्रो युजफुल भोल्टेज होइन। हामीले लोड जोड्दाखेरि हामीले फेज भोल्टेज, लाइन भोल्टेज निकाल्नु पर्ने हुन्छ है। यो त हाम्रो जस्ट सिम्पली त्यो फेजमा आएको भोल्टेज मात्र हो। अब हामीलाई मेन इम्पोर्टेन्ट भनेको चाहिँ लाइन भोल्टेज कति हुन्छ, फेज भोल्टेज कति हुन्छ भन्ने कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट हो है। लोडमा चाहिँ हामीले त्यही भोल्टेज पाउने हो। त्यही भएर त्यो भोल्टेजहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ थोरै म्याथमेटिक्स चाहिने हुन्छ है। सो यहाँनिर के लेखेको छ हैन, द स्विचेस अफ वाई फेज T3 एन्ड T4 आर टर्न अन एन्ड अफ इन द सेम प्याटर्न बट विथ 120 डिग्री फेज ल्यागिङ है। अनि T5 र T6 चाहिँ 240 डिग्री फेज ल्यागिङ। त्यो सेन्टेन्स पनि लेख्दै हुन्छ यहाँनिर। सो लाइन टु लाइन भोल्टेज भनेको चाहिँ के हो त, VRY हो है। दुईटा आर र वाई बिचको लाइन भोल्टेजलाई हामीले VRY ले इन्डिकेट गर्छौँ। अब VRY को फर्मुला के हो त, VR माइनस VY। यो पहिला फिजिक्समा अथवा योभन्दा अगाडिको
बेसिक इलेक्ट्रिकलहरुमा पनि यो VAB भनेको चाहिँ VA माइनस VB भनेर फर्मुलाहरु पढेका थियौं। त्यसरी नै VRY भनेको चाहिँ VR माइनस VY, ठीक छ। अब VR माइनस VY गर्दाखेरि हैन, अब यहाँनिर देख्न सक्छौं है। त्यसपछि यो VRY भोल्टेज चाहिँ यहाँ प्लट गरेको छ है। VRY भनेको VR माइनस VY है। VR को भ्यालु यो पोइन्टमा है, यो सेक्सनमा हेरौं, यो 0 देखि π/3 सम्म सेक्सनमा हेरौं, यो VR को भ्यालु कति छ त VDC/2 छ अनि VY को भ्यालु कति छ त माइनस VDC/2 छ। अब VRY को फर्मुला के हो, VR माइनस VY हैन, अनि VR को भ्यालु VDC/2, VY को भ्यालु माइनस VDC/2, अनि त्यो माइनसले गर्दा फर्मुलाको माइनसले गर्दा के हुने भयो त यो पनि प्लस नै हुने भयो हैन। यो माइनस हुन्छ नि, यहाँ लेखेको छैन तर लेख्दा हुन्छ, यो माइनस VDC/2 पनि प्लस VDC/2 हुने भयो, किनकि VR माइनस VY छ नि त, माइनस माइनस प्लस आउने भयो। त्यो कारणले गर्दाखेरि 0 देखि यो π/3 को सेक्सनमा कति छ त VRY भनेको VDC मात्र छ है। VDC/2 प्लस VDC/2 भनेको VDC हुन्छ, हाफ हाफ भनेको त फुल हुन्छ हैन। त्यही भएर त्यसरी नै अब π/3 देखि 2π/3 सम्मको सेक्सन हेरौं, π/3 देखि 2π/3 सम्म VR को भ्यालु VDC/2 छ, VY को भ्यालु माइनस VDC/2 छ हैन। त्यो भनेको सिमिलर टु अघिल्लो केस भयो, त्यहाँ पनि VRY को भ्यालु भनेको VDC नै आउने भयो। अब त्यसपछि हेरौं त 2π/3 देखि π सम्मको सेक्सनलाई हेरौं, VR को भ्यालु VDC/2, VY को भ्यालु पनि VDC/2 छ। अब VRY को फर्मुला त VR माइनस VY हो, VR माइनस VY अथवा VDC/2 माइनस VDC/2 भनेको कति हुन्छ त यो सेक्सनमा 0 हुन्छ है। अब त्यसरी नै यो सेक्सन π देखि 4π/3 सम्म प्लस VDC/2 छ हैन। VY को भ्यालु पनि VY को भ्यालु चाहिँ π देखि 4π/3 सम्म चाहिँ VR को भ्यालु माइनस VDC/2 छ भने VY को चाहिँ प्लस VDC/2 छ। अब फर्मुला त VY माइनस VDC हो, VR माइनस VY हो, त्यो मतलब VDC/2 अथवा माइनस VDC/2 माइनस VDC/2 गर्दाखेरि कति हुन्छ त माइनस VDC आउने भयो। सो यहाँनिर माइनस VDC निकालेको छ। त्यसरी नै हैन हरेक सेक्सनको लागि हामी यो VR माइनस VY गरेर चाहिँ यो वेभफर्म प्लट गर्न सक्छौं। त्यसरी नै VRY जस्तै हामीले VYB र VBY पनि निकाल्न सक्छौं। यहाँनिर चाहिँ प्लट गरेको छैन, तर यो आफै प्र्याक्टिस गर्ने है। अनि त्यसपछि आउँछ अब यो त लाइन भोल्टेज हुन्छ, अब हामीलाई फेज भोल्टेज पनि निकाल्नु पर्ने हुन्छ। फेज भोल्टेजको वेभफर्म कस्तो हुन्छ भनेर पनि निकाल्नु पर्ने हुन्छ। अब फेज भोल्टेज भन्नबित्तिकै जहिले न्युट्रलसँग कम्पेयर गरिन्छ हैन, एउटा फेज र न्युट्रल बीचको भोल्टेजलाई नै हामी फेज भोल्टेज भन्छौं। अब त्यो निकाल्नको लागि चाहिँ एउटा थोरै म्याथमेटिक्स जान्नुपर्छ पहिला है। अब VRN भनेको हैन, जसरी VRY भनेको VR माइनस VY छ नि, VRN भनेको चाहिँ VR माइनस VN भन्ने हुने हो हैन, यो फर्मुला भयो। त्यसैले VR लाई छुटाउँदाखेरि चाहिँ यो उता जाने भयो, VRN प्लस VN हुने भयो। सिमिलरली हैन R फेज को लागि यस्तो हो भने Y फेज को र B फेज को लागि पनि VYN यसरी निकाल्न सक्ने भयो। अब यो तीनटालाई जोड्दाखेरि यो इक्वेसन र यो इक्वेसनलाई तीनटालाई जोड्दाखेरि के हुन्छ त VR माइनस VY प्लस VB, यो लेफ्ट ह्यान्ड साइडको टर्म्सहरु जोड्यौं, त्यसरी नै राइट ह्यान्ड साइडको टर्महरु जोड्दा के हुन्छ त VRN VYN र VBN त छ, तीनटैमा VN VN र VN छ। त्यो भनेको जोड्दाखेरि 3VN आउने भयो है। अब एउटा ब्यालेन्स सिस्टम छ अहिले त हाम्रो, तीनटै फेजमा लोडहरु इक्वल छ, VL RL हैन, माथि देख्न सक्छौं हैन, तीनटै फेजमा RL छ। यो भनेको ब्यालेन्स लोड हो हैन। त्यो ब्यालेन्स लोडको लागि चाहिँ के हुन्छ भने VRN प्लस VYN प्लस VBN भनेको चाहिँ 0 हुन्छ है। यसको बेसिक्स चाहिँ अगाडि पनि पढिसक्यौं हामीले। यो तीनटाको यो सम भनेको 0 हुन्छ। एउटा ब्यालेन्स छ भने, ब्यालेन्स छैन भने चाहिँ हुँदैन। अहिलेको केसमा हाम्रो ब्यालेन्स छ, त्यही भएर यसको सम चाहिँ 0 छ। अब त्यसो गर्दाखेरि यो टर्म त 0 भयो हैन। त्यसपछि VR प्लस VY प्लस VB इक्वल टु 3VN आयो। अब VN लाई छुटाउँदाखेरि चाहिँ यो 3 तल जाने भयो, त्यो कारणले VR प्लस VY प्लस VB डिवाइड बाइ 3 आउने भयो। सो VN को इक्वेसन चाहिँ यस्तो आउने भयो हो। अब VN को इक्वेसन यो आइसकेपछि हामीले VN को चाहिँ वेभ फर्म प्लट गर्नुपर्ने हुन्छ। यो याद गरौँ, VN भनेको चाहिँ 1/3 अफ VR प्लस VY प्लस VB हुने भयो है। अब यो 0 देखि π/3 हैन, यो सेक्सनलाई हेर्नु पर्यो, हरेक सेक्सन वाइज हेर्ने। 0 देखि π/3 सम्मको सेक्सनलाई हेर्यौं भने 0 देखि π/3 को सेक्सनमा VR को भ्यालु VDC/2 छ, VY को भ्यालु
माइनस VDC/2 छ अनि VB को भ्यालु पनि VDC/2 छ है। अनि त्यो गर्दाखेरि VR + VY + VN गर्दाखेरि चाहिँ कति आउने भयो त VDC/2 आउने भयो। अनि त्यसलाई 3 ले डिभाइड गर्दाखेरि कति हुने भयो त VDC/6 आउने भयो कि हो। त्यही भएर यो सेक्सनमा VN को भ्यालु VDC/6 आयो। अब त्यसरी नै यो π/3 देखि 2π/3 सम्म VR को भ्यालु VDC/2 छ, VY को भ्यालु माइनस VDC/2 छ र VB को भ्यालु पनि माइनस VDC/2 छ। सो यो प्लस र यो माइनस क्यान्सल भयो, बाँकी रह्यो यो माइनस हैन। त्यो मतलब VDC/2 बाँकी रह्यो, त्यसलाई चाहिँ 3 ले डिभाइड गर्दाखेरि यो माइनस VDC/6 आउने भयो। यहाँ लेखेको त छैन तर लेखिदिँदा हुन्छ। यो भनेको माइनस VDC/2। त्यसरी नै हामीले यो सबै सेक्सनको लागि प्लट गर्न सक्छौं VN को भ्यालु। सो VN को भ्यालु चाहिँ यहाँनिर प्लट गर्दाखेरि वेभ फर्म यस्तो आयो। ग्रीन वेभ फर्म चाहिँ VN को हो है। अब यहाँनिर हेर्न सक्छौं हैन, यसको फ्रिक्वेन्सी नै धेरै छ हैन। यसको टाइम पिरियड भनेको यतिमै एउटा टाइम पिरियड कम्प्लिट भएको छ है। भने यो माथिको वेभ फर्महरुमा यो टाइम पिरियड एकदमै हाई छ। अब यसको फ्रिक्वेन्सी कति हुन्छ हेरौं त है। बाइ युजिङ दिस इक्वेसन द वेभ फर्म अफ VN can be plotted. It is found that the frequency of VN is 3 times हैन। VN को फ्रिक्वेन्सी चाहिँ 3 times that of VR, VY, BB हैन। कुनै पनि VR, VY, BB को कम्पेयरमा चाहिँ VN को फ्रिक्वेन्सी चाहिँ 3 times छ। एन्ड म्याग्निट्युड अफ VN इज VDC/6 है, प्लस VDC/6 माइनस VDC/6 ठीक छ। अनि नाउ द वेभ फर्म अफ VRN क्यान बी। अब VRN भनेको चाहिँ हाम्रो फेज भोल्टेज हो। इन्भर्टरबाट हामीलाई लाइन भोल्टेज र फेज भोल्टेजसँग सरोकार छ। त्यही लाइन भोल्टेज र फेज भोल्टेज निकाल्नको लागि हामीले यो कस्तो गरिरहेछौँ है। यो VN को भ्यालु पनि त्यही फेज भोल्टेज निकाल्नको लागि गरिरहेको हो है। VN को भ्यालु निकाल्नुको उद्देश्य फेज भोल्टेज निकाल्नको लागि हो। नाउ द वेभ फर्म अफ VRN क्यान बी अब्टेन फ्रम पोइन्ट टु पोइन्ट सबट्र्याक्सन अफ VN फ्रम VR हैन। अब VRN भनेको के हो त VR माइनस VN हो। यहाँनिर VRN भनेको VR माइनस VN हो। अब यहाँबाट VR को इक्वेसन छ हैन, मतलब वेभ फर्म छ भने यहाँतिर VN को इक्वेसन छ। अब यो सेक्सनमा हेरौं त, यो 0 देखि π/3 को सेक्सनमा हेरौं। VR को भ्यालु प्लस VDC/2 छ, VN को भ्यालु प्लस VDC/6 छ। अब VDC/2 प्लस VDC/6 भनेको कति हुन्छ त VDC/3 हुन्छ है। त्यही भएर यो सेक्सनमा हेरौं त VRN भनेको VRN माइनस VN हुन्छ। मतलब VDC यो R को VDC/2 माइनस N को VDC/6 गर्दाखेरि चाहिँ रिजल्टेन्ट चाहिँ कति आउने भयो VDC/3 आउने भयो यो सेक्सनको लागि 0 देखि π/3 सम्मको लागि। अब π/3 देखि 2π/3 सम्मको सेक्सनको लागि पनि हेर्ने VR को भ्यालु स्टिल VDC/2 नै छ। VN को भ्यालु कति छ त माइनस VDC/6 छ हैन। अब VDC/2 माइनस VDC/6 गर्दाखेरि कति आउने भयो त 2 VDC/3 आउने भयो है। त्यही भएर यो म्याग्निट्युड अलिकति माथि गएको छ VDC/3 भन्दा है। यो VDC/2 VDC/3 अनि यो त्यही म्याग्निट्युड अनुसार चाहिँ यो वेभ फर्मको पनि म्याग्निट्युड बढाउने घटाउने गर्नुपर्छ है। अब यहाँ चाहिँ स्पेसको कारणले गर्दाखेरि त्यस्तो म्यानेज त भएको छैन है, तर गर्दा सकेसम्म त्यसरी ट्राई गर्ने। सो हरेक सेक्सनको लागि त्यसरी नै VRN को भ्यालु चाहिँ प्लट गर्दाखेरि चाहिँ यस्तो आउने भयो है। त्यसरी नै VRN जसरी नै VYN र VBN पनि निकाल्न सक्छौं हामी है। त्यो चाहिँ यस्तै वेभ फर्म आउने भयो हैन, यस्तै वेभ फर्म आउने भयो तर 120 डिग्री पछि VB को लागि 120 डिग्री पछि आउने भयो। VY को लागि मतलब VY को लागि 120 डिग्री पछि यस्तो वेभ फर्म स्टार्ट हुने भयो। B को लागि चाहिँ 240 देखि यस्तो वेभ फर्म स्टार्ट हुने भयो है। अब यो चाहिँ फेज भोल्टेज हो, यो चाहिँ हाम्रो लाइन भोल्टेज हो। यो दुईटा भोल्टेज निकाल्नको लागि यस्तो कस्तो गरिरहेछौं हामी है। अब यो जुन फेज भोल्टेज आयो नि, यो फेज भोल्टेजको अब RMS भ्यालु र एभरेज भ्यालु हामी निकाल्न सक्छौं। अब RMS भ्यालु निकाल्दाखेरि एउटा पोजिटिभ हाफ साइकल मात्र लिए भयो। पोजिटिभ हाफ साइकल लिँदाखेरि कति हुन्छ त यहाँनिर 3 वटा स्टेपहरु छ हैन, एउटा दुईटा तीनवटा हैन, 3 वटा स्टेपहरु छ। त्यो 3 वटा स्टेपमा चाहिँ अब 0 देखि π/3 सम्म VDC/3 छ। यो सेक्सनमा 2 VDC/3 छ। फेरि यो सेक्सनमा यहाँकै VDC/3 छ। अब RMS निकाल्दाखेरि चाहिँ यो तीनटै सेक्सनलाई छुट्टा-छुट्टै लिएर गर्नुपर्छ। अब यहाँनिर गरेको छ RMS भ्यालु अफ पावर फेज आउटपुट क्यान बी क्याल्कुलेटेड एज हैन। यो 1/π भनेको त यो पिरियड भयो। अनि यहाँ 3 वटा सेक्सन छ हेरौँ त, 1
2 3 है। यो अघिल्लो र फर्स्ट र लास्टमा चाहिँ VDC/3 नै छ इक्वेसन, दोस्रोमा 2 VDC/3 छ है। अनि यो रेन्ज त्यही अनुसार मिलाएको छ। अनि RMS को डेफिनेसन अनुसार यो इक्वेसनको स्क्वायर हुन्छ यहाँनिर, अथवा थीटाको भनेको ओमेगा टी हुन्छ। अब यो भ्यालुलाई रिप्लेस गर्दाखेरि यहाँनिर हुन्छ 1/पाई जस्ताको तस्तै VDC/3, यो सबै इक्वेसनहरू कन्स्ट्यान्ट हो, त्यसलाई बाहिर निकाल्यौँ हैन। बाहिर निकाल्दाखेरि यो स्क्वायर भएर जान्छ हैन। अनि यहाँनिर हैन यो 1 बाँकी रहन्छ, 1 भनेको इन्टिग्रल गर्दाखेरि थीटा नै आउँछ। थीटालाई चाहिँ अप्पर लिमिट माइनस लोवर लिमिट गर्दाखेरि चाहिँ यो पाई/3 आउँछ है। अनि यहाँतिर पनि 2π/3 माइनस π/3 गर्दा π/3 आउँछ। यहाँ पाई माइनस 2π/3 गर्दाखेरि π/3 नै आउने भयो, सबैमा π/3 नै आउने भयो है। इन्टिग्रेसन गर्दाखेरि यो आफै पनि गर्ने। यसको यदि इन्टिग्रेसन गर्न केही कन्फ्युजन भयो भने यो रेक्टिफायरमा गरेको इन्टिग्रेसनको भिडियोजहरू हेर्दियो भने क्लियर हुन्छ। ठिक छ। अब त्यसलाई चाहिँ सल्भ गर्दाखेरि यति आयो है। यो चाहिँ RMS भ्यालु हो, फेज भोल्टेजको RMS भ्यालु हो। अनि त्यसरी नै एभरेज भ्यालु पनि निकाल्न सक्छौँ। एभरेज भ्यालुको लागि पनि हाफ वेभ मात्र कन्सिडर गरे पुग्यो है। अब यसलाई चाहिँ यो सिमुलेसन गरेर हेर्नु पर्दा है यहाँनिर देख्न सक्छौँ हैन। यो दुईटा सोर्सहरू युज गरेको छ र 6वटा स्विचहरू युज गरेको छ। यो नाम चाहिँ अलिकति फरक छ है। अब यो 1 2 3 4 5 6 नेमिङ गरेको छौँ, यहाँ चाहिँ अलिकति गडबड छ हाम्रो थ्योरीको फिगर भन्दा। सो यसलाई चाहिँ हामी सिमुलेसन गरेर हेरौँ एकचोटि। सो सिमुलेसन गरेर हेर्दाखेरि यहाँनिर देख्न सक्छौँ हैन। यो पोइन्टलाई मैले ग्राउन्ड गरेको छ भने यो हरेक एउटा लेगबाट भोल्टेज ल्याएको छ र अर्को लेगलाई चाहिँ नेगेटिभ टर्मिनललाई ग्राउन्ड गरेको छ भनेपछि यो सेक्सनले चाहिँ हामीलाई फेज भोल्टेज दिने भयो भने यो सेक्सनले हामीलाई लाइन भोल्टेज दिने भयो। सो फेज भोल्टेज हेरौँ सुरुमा। सो यहाँनिर देख्न सक्छौँ हैन। R को लागि यहाँ यसरी यो 0 यहाँनिर छ हैन। 0 बाट यसरी स्टार्ट हुँदै गएको छ। अनि यो वाइ फेजको लागि त्यो अगाडिको सेक्सन नहेरौँ, 120 डिग्री पछि बल्ल राम्रो वेभ फर्म आएको छ भने यो बी फेजको लागि 240 डिग्री पछि, मतलब यहाँदेखि है यो सेक्सनदेखि मजाको वेभ फर्म आएको छ। त्योभन्दा अगाडिको चाहिँ यो सिमुलेसनमा थोरै मोडिफाई गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मिलाउन बाँकी छ है। अनि त्यसपछि अब यो चाहिँ भयो हाम्रो फेज भोल्टेजको कुरो है। फेज भोल्टेजमा चाहिँ यस्तो वेभ फर्म हाम्रो जस्तो थ्योरीमा आएको थियो त्यस्तै सिमुलेसनबाट पनि आउँछ, यो प्र्याक्टिकल पनि यस्तै आउनुपर्छ। अब त्यस्तै यो लाइन भोल्टेजको पनि हेरौँ। यो लाइन भोल्टेजमा पनि हेर्न सक्छौँ हैन। अब यो सिमुलेसन गर्दा चाहिँ हैन थोरै यो इरर आएको छ, यहाँनिरदेखि सुरु भएको छ है। यो सिमुलेसनमा मिलाउन बाँकी छ। मैले देखाउन खोजेको चाहिँ वेभ फर्म हो है, लाइन भोल्टेजको वेभ फर्म देखाउन खोजेको। यो यहाँनिर देख्न सक्छौँ हैन। अब यो पोइन्टदेखि जस्तो यसलाई चाहिँ हामीले रेफरेन्स पोइन्ट मानौँ अहिलेलाई। सो यहाँनिर जस्तो हाम्रो थ्योरीमा वेभ फर्म आएको थियो त्यस्तै वेभ फर्म चाहिँ हैन। यो लाइन भोल्टेज हो, यो लाइन भोल्टेज हो, फेज भोल्टेज हैन, सरी है। यो लाइन भोल्टेज हो, यो लाइन भोल्टेजको जस्तै वेभ फर्म आएको छ यहाँ। अब फेज भोल्टेजको लागि चाहिँ यो यहाँनिर कनेक्सन गरेर छुट्टै निकाल्नुपर्छ। यो चाहिँ फेज लाइन भोल्टेज हो है। फेज भोल्टेजको लागि चाहिँ यो पोइन्ट र हैन, यो पोइन्ट र यो पोइन्ट, यो तीनवटाको लागि छुट्टै प्लट गर्नुपर्छ है। यो चाहिँ मैले गरेर हिँड्छ है, तर जस्तो हाम्रो थ्योरीमा आएको थियो त्यस्तै नै आउँछ है त। सो अब अर्को 5 यो अर्को सिलेबसको अर्को टपिक भनेको स्पिड कन्ट्रोल अफ इन्डक्सन अथवा AC मोटर्स युजिङ द इन्भर्टर हैन। अब अघि न जुन हामीले लोड प्योरली रेसिस्टिभ लोड हालेको थियौँ नि, अब मोटर भन्ने बित्तिकै त्योतिर के हुने भयो त इन्डक्टेन्सको पनि कुरा आउने भयो, ब्याक EMF को पनि कुरा आउने भयो। त्यही भएर मोटरको आफ्नो रेसिस्टेन्सलाई R0 मानेको छ, इन्डक्टेन्सलाई L0 र त्यसको अपोजिङ EMF अथवा ब्याक EMF लाई चाहिँ E0 मानेको छ है। यो सिंगल फेजको लागि यो ड्र गरेको छ मोटर है, सिंगल फेज मोटर नै लिएको छु। त्यसपछि यहाँ Q1 र Q2 अथवा अघि नै S1 र S2 थियो, त्यसले केही पनि फरक पर्दैन, नेमिङ मात्र हो। S1 र S2 नै नेमिङ गर्दा नि हुन्छ। त्यसपछि आउटपुट भोल्टेजको वेभ फर्म चाहिँ यस्तो हुन्छ भने हैन। यहाँ इन्डक्टेन्सको कारणले गर्दाखेरि चाहिँ करेन्टको वेभ फर्म चाहिँ डिफ्रेन्ट हुन्छ है। तर यहाँ अहिले आउटपुट भोल्टेजको मात्र लेखेको छ है। अनि यो डटेड लाइन चाहिँ यो फन्डामेन्टल भ्यालु हो है।
अब यो कुरालाई चाहिँ कसरी स्पिड कन्ट्रोल गर्न सकिन्छ त भनेर हामी हेर्छौँ। अब यो Q1 र Q2 लाई चाहिँ कन्ट्रोल गरेर हामीले आउटपुट भोल्टेजको फ्रिक्वेन्सीलाई कन्ट्रोल गर्न सक्छौँ है। फ्रिक्वेन्सीलाई कन्ट्रोल गर्न सक्छौँ। सपोज फ्रिक्वेन्सी एफ छ भने हैन स्क्वायर वेभ आउने भयो भोल्टेजको हैन, त्यो गर्दाखेरि VRMS को भ्यालु हाम्रो VS/2 आएको थियो। फ्रिक्वेन्सी त हाम्रो सेट गरेका छौँ हैन, फ्रिक्वेन्सीको फर्मुला 1/TP हो। अनि यो TP लाई कन्ट्रोल गरेर हामीले फ्रिक्वेन्सी कन्ट्रोल गर्न सक्छौँ। अब सिन्क्रोनस स्पीड अफ रोटेटिङ म्याग्नेटिक फिल्ड अथवा RMF अफ AC मेसिन्स लाइक इन्डक्सन मोटर एन्ड सिन्क्रोनस मोटर इज गिभन बाई, जति पनि यो सिन्क्रोनस एसिन्क्रोनस मोटरमा भनेको यो रोटेटिङ म्याग्नेटिक फिल्ड हुन्छ हैन। रोटेटिङ म्याग्नेटिक फिल्डको फर्मुला चाहिँ यो NS = 120F/P ले दिन्छ। अब यो फ्रिक्वेन्सीलाई चेन्ज गरेपछि यो NS को भ्यालु चेन्ज हुन्छ। यो NS को भ्यालु चेन्ज हुन बित्तिकै हाम्रो सिन्क्रोनस होस् या एसिन्क्रोनस होस् मोटरको स्पिड चाहिँ चेन्ज हुने भयो। सो फ्रिक्वेन्सीलाई चेन्ज गरेर हामीले NS लाई चेन्ज गर्न सक्छौँ भने यो फ्रिक्वेन्सी चेन्ज गर्ने तरिका भनेको चाहिँ हाम्रो इन्भर्टर हो। इन्भर्टरमा हामीले डिजायर फ्रिक्वेन्सी आउटपुट निकाल्न सक्छौँ। त्यसरी नै अब डिजायर फ्रिक्वेन्सीको आउटपुट निस्क्यो भने चाहिँ मोटरको स्पिड पनि हाम्रो डिजायर्ड आउने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन फ्रिक्वेन्सी कन्ट्रोल गरेर चाहिँ इन्भर्टरको फ्रिक्वेन्सी कन्ट्रोल गरेर चाहिँ हामी सिन्क्रोनस अथवा एसिन्क्रोनस मोटर अथवा सिम्पली भन्नुपर्दा यो AC मेसिनको फ्रिक्वेन्सी चाहिँ स्पिड चाहिँ कन्ट्रोल गर्न सक्छौँ है। यो NS = 120F/P। If the frequency F is controlled, NS can be controlled. The speed of AC motors can be controlled by controlling the switching frequency of the switches of the inverter है। यति नै हो इन्भर्टरमा बुझ्नुपर्ने। यो चाहिँ अब एकदम बेसिक्स हो। यो इन्भर्टरको एकदम धेरै भास्टमा छ, तर अहिले एकदम छोटो टाइममा चाहिँ हामीले बुझ्न खोजेको हो। सो यसको फर्दर डिस्कसन चाहिँ हामी क्लासमा अझै गरौँला। थ्याङ्क यू।